हाई गाइज, आइम सम्भव खनाल। आज 30 मे मैले चाहिँ क्यापिटल गेन्सको रिगार्डिङ चाहिँ भिडियो बनाउन गइरहेको छु। यो क्यापिटल गेन भनेको चाहिँ हाम्रो इन्कम ट्याक्स एक्ट नेपालको चाहिँ च्याप्टर 8सँग रिलेटेड छ हैन। एक्टकै च्याप्टर 8सँग रिलेटेड छ र यसमा बेसिकली हाम्रो चाहिँ 36 सेक्सन 36 देखि सुरु छ। 36 मा नेट गेन्स भनेको के हो भन्ने कुरा गर्छ। 37 मा चाहिँ गेन र लस भनेको के हो भन्ने कुरा गर्छ। त्यस्तै 38 मा तपाईको चाहिँ आउटगोइङ्सको कुरा गर्छ हैन, कस्टहरू के छ त भन्ने कुरा गर्छ र 39 मा इन्कमिङ्स के छ त भन्ने कुराहरू गर्छ हैन। त्यस्तै इन्कमको बारेमा कुरा गर्छ, इन्कमिङ्सको बारेमा कुरा गर्छ। 40 मा सबसे इम्पोर्टेन्ट चिज डिस्पोजलको बारेमा कुरा गरेको छ। त्यस्तै 41 मा चाहिँ सम्पत्ति आफूसँग हुँदाहुँदै डिस्पोज भयो भने के गर्ने भन्ने कुराहरू गरेको छ हैन। र 42 मा चाहिँ फाइनेन्स लिजको बारेमा कुरा गरेको छ। फाइनेन्स लिजमा गयो भने एसेट्सहरू के हो भने 43 मा चाहिँ स्पाउजहरू र एक्स स्पाउजहरूसँग ट्रान्सफरको कुराहरू कसरी हुन्छ भन्ने कुरा गरेको छ। 44 मा तपाईँको डेथ भयो भने कसरी चाहिँ एसेट्सहरू डिस्पोज हुन्छ भनेर भनेको छ हैन। 43, 44 मा खालि एसेट्सको बारेमा कुरा गरेको छ है। अनि 45 मा चाहिँ एसोसिएटेड पर्सनसँग अथवा चाहिँ नन मार्केट ट्रान्सफरहरूको बारेमा कुरा गरेको छ। बेसिकली यसमा चाहिँ कन्सिडरेसन नभएको कुराहरू केसहरूको कुरा गरेको छ। त्यस्तै 46 मा जाने हो भने हाम्रो 46 मा आई थिङ्क रिप्लेसमेन्ट र इन्भोलुन्टरी डिस्पोजलको कुरा गरेको छ। 47 मा एसेट्स एन्ड लायबिलिटीको कम्बिनेसन भयो भने के हुन्छ भन्ने कुरा गरेको छ। 47 ए भनेको स्पेसल प्रोभिजन थियो मर्जर एन्ड एक्विजिसनको लागि। त्यस्तै तपाईँको 48 मा चाहिँ एसेट्स र लायबिलिटीको सेपरेसन भयो भने के हुन्छ भनेको छ भने 49 मा तपाईँको एलोकेसनहरूको कुराहरू गरेको छ कि खर्चको अथवा इन्कमको एलोकेसन कसरी गर्ने भन्ने कुराहरू गरेको छ। सो अब हामी अगाडि बढौँ। अब सुरु गरौँ। सुरुमा चाहिँ मैले आफ्नो केही भ्युजहरू राख्न खोजेँ, जस्तो कि इन्कम ट्याक्स इज टार्गेटेड एट वेल्थ क्रिएसन। वेल्थ क्रिएसनमा चाहिँ इन्कम ट्याक्स टार्गेट गरिएको हुन्छ हैन। न त सिम्पल होल्डिङ र ट्रान्सफर अफ एसेट्समा चाहिँ यो टार्गेट गरिएको हुँदैन। यानि कि भ्यालु जेनेरेट भयो भने मात्र इन्कम ट्याक्स लाग्ने हो है। अब वेल्थ क्रिएसन भनेको के हो त भन्दाखेरि वेल्थ क्रिएसन भनेको ट्रान्सफर्मेसन हो ह्युमन क्यापिटलको अथवा चाहिँ फाइनेन्सियल क्यापिटलको इन्टु मोर भ्यालुएबल अर बेनिफिसियल फर्म्स। जस्तै कि एउटा किसानले चाहिँ आफ्नो लेबर आफ्नो चाहिँ श्रम इन्भेस्ट गर्यो र स्मल अमाउन्ट अफ क्यापिटलले इन्भेस्ट गर्यो र चिकनहरू रेज गर्यो र अन्डाहरू उत्पादन गर्यो। यसरी एउटा नयाँ नजिकैको फ्याक्ट्रीले चाहिँ त्यो सबै चिकन अथवा अन्डाहरू किनेर लिएर गएर चाहिँ के बनायो त करिकट यानि कि फ्रोजन चिकन करीहरू बनायो हैन। अनि ससेजहरू बनाइदियो अथवा एग्सहरू लिएर मायोनेजहरू बनायो। यसरी उसले चाहिँ त्यो चिजको भ्यालु इन्हान्स गर्दै गयो। यसरी चाहिँ भ्यालु एडिसन भयो भने चाहिँ इन्कम ट्याक्स लाग्दै जाने हो हैन। र यसमा अब पेमेन्ट भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। पेमेन्ट भनेको के हो त भन्दाखेरि पेमेन्ट मिन्स ट्रान्सफर अफ फाइनेन्सियल बेनिफिट अर सेटिस्फ्याक्सन एन्ड इन्क्लुड्स अल फ्रिन्ज बेनिफिट्स भनेको पेयरले पेईलाई जति पनि फाइनेन्सियल बेनिफिट अर सेटिस्फ्याक्सन दिन्छ नि त्यो सबै पेमेन्ट हो है। अनि अमाउन्ट डिराइभ्ड भनेको चाहिँ यही पेमेन्ट रिसिभ गर्नु हो अथवा यसको रिसिभेबल हुनु हो र अमाउन्ट पेड भनेको यसको अपोजिट हो है त। पेमेन्ट भनेको पेयर र पेई हुन्छ। पेयरले केही पनि फाइनेन्सियल बेनिफिट अथवा सेटिस्फ्याक्सन दिन्छ भने त्यो पेमेन्ट हो इन्कम ट्याक्समा है जेनरली। अब माथिको एक्जाम्पलमा फ्याक्ट्री इम्प्लोइज न्युमरस वर्कर्स हु रिसिभ पेमेन्ट इन द फर्म अफ स्यालेरिज अर रेमुनरेसन वाइल द फ्याक्ट्री इट्सेल्फ एज द पेई बेनिफिट्स फ्रम द लेबर प्रोभाइडेड भनेको स्टाफहरूले उसलाई चाहिँ श्रम दिन्छ अनि त्यसपछि स्टाफहरूले चाहिँ के पायो त त्यसको अगेन्स्टमा स्यालेरी अथवा रेमुनरेसन पायो। यसरी दुवैजना बेनिफिट भयो है। अनि त्यसपछि दिस च्याप्टर हाउएभर डिल्स विथ गेन्स अर लस फ्रम नन रुटिन नेचर ट्रान्जेक्सन एन्ड नट द रुटिन अपरेसन। यानि कि रुटिन अपरेसनको कुराहरूसँग हामी यहाँ कुरा गरिरहेको छैनौँ, यहाँनिर नन रुटिनवालाहरूसँग कुरा गरिरहेको छौँ। त्यसैले मैले यसलाई के भने त क्यापिटल गेन अर क्यापिटल लसको च्याप्टर भने है। इन्कम ट्याक्स एक्टमा कहीँ पनि क्यापिटल गेन अर क्यापिटल लस भनेको छैन, मैले बस युज गरेको र यो खालि मेरो यो भ्युज राख्ने क्रममा मात्र मैले चाहिँ यो टर्म युज गर्छु। त्यसपछि सायद अगाडि मैले कहीँ पनि यो टर्म युज गरेको छैन। अब क्यापिटल गेन किन लगाउने त है, यसको दुईवटा प्राइमेरी रिजनहरू छ। फर्स्ट रिजन भनेको चाहिँ यो बेसिकली यसमा एन्टी अभोइडेन्स रुलहरू हुन्छ है। हाम्रो डोमिनियन ट्याक्स भनेको जुन रुटिन ट्रान्जेक्सनको बिजनेसहरू छ नि अथवा इन्भेस्टमेन्टहरू छ त्यो सबै चिजलाई चाहिँ त्यसमा एन्टी अभोइडेन्स रुलहरू चाहिँ यसमा हुन्छ। र सेकेन्ड रुल भनेको चाहिँ अलिअलि भए पनि भ्यालु जेनेरेट भएको हुन्छ हैन। इकोनोमीको एक्जिस्टिङ एसेट्समा जति भ्यालु जेनेरेट भएको छ त्यसको पनि ट्याक्स लगाउने कुराको लागि क्यापिटल गेन चाहिँ जरुरी छ हैन।
अनि यसमा चाहिँ अब हामीले कसरी गर्छौँ त भन्दाखेरि सेड्युलर अप्रोच हामीले युज गर्छौँ। सेड्युलर अप्रोच युज गर्छौँ। एसेट बाई एसेट्स अथवा लाइबिलिटी बाई लाइबिलिटी हामीले चाहिँ गेन अथवा लसेस क्यालकुलेट गर्छौँ होइन। अनि डिटर्मिनेसन एट द बिजनेस लाइबिलिटी अर बिजनेस एसेट्स लेभलमा चाहिँ हामीले गेन अर लस क्यालकुलेट गर्छौँ। अनि त्यसपछि हामीले के गर्छौँ त एडिसनली वी क्वारेन्टाइन लसेस सेपरेटली फर इच फिस्कल इयर फर इच इन्कम जेनेरेटिङ बिजनेस इन्भेस्टमेन्ट भनेको क्वारेन्टाइन गर्छौँ हामीले, लसलाई चाहिँ छुट्याएर राख्छौँ है। बिजनेस एसेट्स र बिजनेस लाइबिलिटीको इन्भेस्टमेन्टसँग रिलेटेड हुन्छ अथवा बिजनेससँग रिलेटेड हुन्छ। बिजनेस र इन्भेस्टमेन्टहरूको छुट्टा छुट्टै कुरा हो, एक्टमै अगाडि नै भनिदिएको छ है। अनि त्यसपछि इन मोस्ट अफ द केसेस द ट्रान्सफरर्स डिस्पोजल भ्यालु इज द बेस्ट ट्रान्सफर टु द ट्रान्सफर भनेको यसमा मेन लजिक चाहिँ च्याप्टरमा के छ भने नि पे ट्रान्सफररले चाहिँ ट्रान्सफर गर्यो नि त्यही बेस नै अब अर्को मान्छेको चाहिँ कस्ट अफ एक्विजिसन हुने हुन्छ कि। सो त्यो सब एब्रिभेसन्सहरूमा हेर्ने हो भने केएन भन्यो भने मैले खुद नोक्सानी भनिरहेको हुन्छु, खुद नोक्सानी यानि कि लसको यो भनेको। त्यसपछि केएचएनएन भनेको कट्टी हुन नसकेको खुद नोक्सानी, केएचएनकेएन भनेको कट्टी हुन नसकेको खुद नोक्सानी भयो। अनि ट्याक्स एक्जेम्प्ट पेमेन्ट भनेको टिपी भयो। फाइनल विथहोल्डिङ पेमेन्ट भनेको एफडब्ल्युपी भयो है त। बेसिकल्ली मेजर इम्पोर्टेन्ट चिजहरू यही छ। अब यसमा रिलिभेन्ट हामीलाई हुने डेफिनेसन्सहरू पनि एकचोटि मैले भनिदिइहालेँ है सर। एसेट्स भनेको के हो? एसेट्स भनेको टेन्जिबल्स हो, इन्टेन्जिबल्स हो, राइट टु अन टाइपको चिजहरू हो होइन। अनि त्यसपछि यसरी तपाईँको एनएएस र एनएफआरएसमा जे भन्छ नि त्यो सबै चिज यसमा इन्क्लुड गरेको छ है। अनि इभन गुडविल इन्क्लुड गरेको छ। अनि प्रपर्टी र पोजेसन भनेको छ यानि कि तपाईँको जायज यथा भएको जे पनि हुनसक्छ त्यो सबै एसेट्सको डेफिनेसनभित्र पऱ्यो। यति भइसकेपछि एसेट्स पछि हामी आयौँ ट्रेडिङ स्टकमा। ट्रेडिङ स्टकको पनि एनएस र एनएफआरएसकै लेभलमा डेफिनेसन दिएको छ है। आफूले ओन गरेको हुनु पऱ्यो, रेगुलर बिजनेस अपरेसनमा युज गरेको हुनु पऱ्यो, हेल्ड फर सेल हुनु पऱ्यो, अथवा चाहिँ डब्लुआइपी वर्क इन प्रोग्रेसमा हुनु पऱ्यो, अथवा चाहिँ आइटम्स टु बी इन्कर्पोरेटेड इन एसेट्स भन्यो है। यो चाहिँ समवाट लाइक र मटेरियल जस्तो पनि बुझ्न सकिन्छ हामीले। तर यसमा के चाहिँ इन्क्लुड हुँदैन त भन्दाखेरि फरेक्स एसेट्स इन फरेक्स भनेको फरेन करेन्सीमा भएको एसेट्सहरू चाहिँ ट्रेडिङ स्टक होइन भने ट्रेडिङ स्टक डिफाइन गरिदियो। त्यसपछि अर्को के भन्थ्यो डेप्रिसिएबल एसेट्स भन्थ्यो। डेप्रिसिएबल एसेट्स भन्थ्यो। डेप्रिसिएबल एसेट्स पनि तपाईँको एज इट इज जे एनएस एनएफआरएसमा छ त्यही नै हो है। त्यसपछि बिजनेस एसेट्स भन्थ्यो। बिजनेस एसेट्स भनेको चाहिँ के हो त भन्दाखेरि रेजिडुअल एसेट्सहरू हो। रेजिडुअल एसेट्स फर बिजनेस। कुनै मान्छेको बिजनेसमा त्यो के हो त भन्दाखेरि ट्रेडिङ स्टक होइन र डेप्रिसिएबल एसेट्स होइन भनेपछि त्यो रेजिडुअल एसेट्सहरू चाहिँ बिजनेस एसेट्स हुन्। यसमा के आउन सक्यो त एउटा ल्यान्ड आउन सक्यो है, त्यो भयो। त्यसपछि नन बिजनेस ट्याक्सेबल एसेट्स भनेको छ। नन बिजनेस ट्याक्सेबल एसेट्स भनेको के हो त भन्दाखेरि यो चाहिँ मोस्टली प्राकृतिक व्यक्तिहरूको लागि चाहिँ रेलिभेन्ट छ है। एनबिटिए भनेको चाहिँ मैले यसलाई सर्ट फर्ममा एनबिटिए मिन्स ल्यान्ड बिल्डिङ एन्ड एनी इन्ट्रेस्ट अर सेक्युरिटी इन एनी इन्टिटी एक्सेप्ट फलोइङ एसेट्स। तलको एसेट्सहरू बाहेक ल्यान्ड हो, बिल्डिङ हो, एनी इन्ट्रेस्ट अर सेक्युरिटी इन एनी इन्टिटी हो यानि कि तपाईँको सेयर्सहरूको कुरा गरिरहेको छ। एक नम्बरमा त बिजनेस एसेट्स हो भने त्यो एनबिटिए होइन, ट्रेडिङ स्टक हो भने त्यो एनबिटिए होइन, डेप्रिसिएबल एसेट्स हो भने त्यो एनबिटिए होइन। ठिक छ। अब प्राकृतिक व्यक्तिको फलोइङ पर्सनल बिल्डिङ भनेको त कन्टिन्युस ओनरसिप छ ग्रेटर देन इक्वल टु 10 इयर्स, रेजिडेन्सी पनि छ ग्रेटर देन इक्वल टु 10 इयर्स, कन्टिन्युस होस् नहोस्। यस्तो केसमा त्यो प्राकृतिक व्यक्तिको बिल्डिङ के हो त तपाईँको चाहिँ एनबिटिएको डेफिनेसनभित्र परेन। क्ल्यारिफिकेसन के दिएको छ भन्दाखेरि फर दिस सब क्लज प्राइभेट बिल्डिङ मिन्स बिल्डिङ ल्यान्ड कभर्ड बाई बिल्डिङ एन्ड एडिसनल एरिया इक्विभ्यालेन्ट टु ल्यान्ड कभर्ड बाई बिल्डिङ अर वान र पनि ह्विचएभर इज लोवर होइन। यो पनि एक्स्ट्रा ल्यान्ड पनि त्यहाँनिर चाहिँ बिल्डिङभित्रै पर्ने भयो यो डेफिनेसन भनिसकेपछि। यो पनि तपाईँको एनबिटी हो यानि कि यसको कारोबार भयो भने पनि के हुन्छ भन्ने चाहिँ हामी अगाडि बढ्छौँ। यसको कारोबार भयो भने यो एनबिटिए चाहिँ होइन भनेर बुझ्नु पऱ्यो। त्यसपछि बेनिफिसियरिज इन्ट्रेस्ट इन रिटायरमेन्ट फन्डमा कुनै स्टाफहरूले चाहिँ पैसा जम्मा गरिरहेको छ होइन, कामदारहरूले पैसा जम्मा गरिरहेको छ भने त्यो चाहिँ उसको नन बिजनेस ट्याक्सेबल एसेट्स होइन है। त्यसपछि प्राकृतिक व्यक्तिको ल्यान्ड अर प्राइभेट बिल्डिङ सोल्ड फर लेस देन 10 लाख, 10 लाखभन्दा कममा बेचेको जग्गा र प्राइभेट बिल्डिङ सबै के हो त तपाईँको एनबिटिएको डेफिनेसनभित्र परेन। र अदर देन सेल पर्चेस यानि कि कमर्सियल होइन र ट्रान्सफर अफ एसेट्स विदिन 3 जेनेरेसन। एसेट्सको मात्र कुरा गऱ्यो, लाइबिलिटीको कुरा गरेन है त। सेल्स पर्चेस होइन यानि कि कमर्सियल मोटिभको छैन र तपाईँको चाहिँ एसेट्स हो र 3 जेनेरेसनमा ट्रान्सफर भइरहेको छ भने त्यो पनि एनबिटी होइन है त। यो भनेको के हुनसक्यो त इनहेरिटेन्स हुनसक्यो होइन, पार्टिसन डिड हुनसक्यो। ठिक छ। अन्डर सेक्सन 45(1) यो अगाडि हामी हेर्छौँ। यसमा गएर चाहिँ प्रिभियस कस्ट ट्रान्सफर र न्यू ओनर भनेको कस्ट ट्रान्सफर हुन्छ भन्ने कुरा मैले यहाँ राखिराखेँ खालि है त। अनि डिस्पोजलको बारेमा यहाँ पनि भनेको छ तर बेसिकली सेक्सन 40 अझ डिटेलमा भनेको छ। सो डेफिनेसन र हाम्रो च्याप्टरको ब्याकग्राउन्ड यानि कि प्रिलिमिनरी फेजहरू चाहिँ सकियो है त। सो अब हामी सुरु गरौँ सेक्सन 36बाट। सेक्सन 36 नेट गेन फ्रम एसेट्स एन्ड लाइबिलिटिज।
ठिक छ। मैले सुरुमै क्ल्यारिफिकेसन राखेँ यसमा है, क्ल्यारिफिकेसन पढ्न अलिक जरुरी छ। त्यही भएर जुन अघि मैले एब्रिभेसनमा केएन भनेको थिएँ नि, खुद नोक्सानी भनेको के हो त? नेट लस हो। नेट लस भनेको के हो त? एक्सेस हो। केसको एक्सेस हो त? बिजनेसको केसमा फाइनेन्सियल इयरमा बिजनेस एसेट्स अथवा बिजनेस लाइबिलिटीको डिस्पोजलको लस चाहिँ त्यो फाइनेन्सियल इयरमा बिजनेस एसेट्स अथवा बिजनेस लाइबिलिटीको डिस्पोजलको गेनभन्दा बढी भयो भने त्यो बिजनेसको लागि चाहिँ त्यो खुद नोक्सानी हो हैन। इन्भेस्टमेन्टको लागि चाहिँ एनबिटिए भन्ने टर्म युज गरेको छ, त्यो पनि त्यही सिमिलर लाइनमा छ। यानि कि यो चाहिँ बिजनेस लेभलमा हो र सेम फाइनेन्सियल इयरको लागि हो हैन। र तपाईँको ओन्ली भेरी इम्पोर्टेन्ट के छ भने ओन्ली पर्टेन्स टु बिजनेस एसेट्स अर बिजनेस लाइबिलिटी। यानि कि तपाईँको अपरेसनल डे टु डे अपरेसनवाला होइन है, डे टु डेवाला अपरेसनहरूको चाहिँ लस भन्न खोजेको होइन। ठिक छ, यो भयो पोइन्ट 1 एकदम इजी थियो। अब पोइन्ट 2 मा के भन्ने त भन्दाखेरि KHNKN भनेको तपाईँको कति हुन नसकेको खुद नोक्सानी मिन्स सच लसेस फर एनी बिजनेस अर इन्भेस्टमेन्ट। तपाईँको बिजनेस र इन्भेस्टमेन्टको लागि यस्तो खालको लस हो जुन के हो त? इन एनी फाइनेन्सियल इयर वेयर देयर वाज खुद नोक्सानी फ्रम बिजनेस अर इन्भेस्टमेन्ट एन्ड लसेस यानि कि यस्तो खुद नोक्सानीहरू आर सस्टेन्ड द्याट कुडन्ट बी सेटल्ड एज पर सबसेक्सन 1 अर सबसेक्सन 2 को बी र सीले गर्दाखेरि यस्तो खुद नोक्सानीहरूबाट यो भनेको तपाईँले के भनेर बुझिराख्नु छ भने खुद नोक्सानी भयो र त्यो चाहिँ यो गिभन सेक्सन्सको हिसाबमा पनि कट्टी हुन सकेन। र एन्ड के भने त भन्दाखेरि लस अन्डर सेक्सन 27 हैन, एन्ड रिलेटिङ टु बिजनेस अर इन्भेस्टमेन्ट द्याट कुडन्ट बी सेटल ड्यु टु टाइम लिमिटेसन प्रोभाइडेड इन सेक्सन 21 अर 2। यो भनेको के भने त भन्दाखेरि सेक्सन 21 र 2 मा चाहिँ तपाईँको लसको लागि चाहिँ टाइम लिमिटेसन लगाइदिएको छ 7 वर्ष अथवा 12 वर्ष भनेर। अनि सेक्सन 27 ले चाहिँ के भनेको छ त भन्दाखेरि हाम्रो सेक्सन 20 को फेसिलिटी युज नगरिकन तपाईँको कुनै वर्षमा चाहिँ लस भएको छ भने त्यस्तो लसहरूको कुरा गरेको चाहिँ गर्छ कि यसले चाहिँ है। भनिसकेपछि तपाईँको त्यो वर्षको लस तपाईँले त्यसलाई सेग्रिगेट गरेर क्वारेन्टाइन गरेर राखिराख्नु भएको थियो। अब त्यो 7 वर्ष बितिसक्यो अथवा 12 वर्ष बितिसक्यो, त्यो अब चाहिँ टाइम बार्ड भइसक्यो, टाइम बार्ड लस डिडक्सनहरू भइसक्यो है त। त्यो वाला लसको कुरा गऱ्यो त बेसिकली कति हुन नसकेको खुद नोक्सानी भनेको यही माथिको 1 नम्बरमा त यही माथिको खुद नोक्सानी हो जुन चाहिँ अन्यथा सेटल हुन सकेन अथवा चाहिँ नि के हो त बिजनेस लेभलकै अपरेसनल लेभलकै लसहरू हुन् जुन चाहिँ तपाईँको टाइम बार्ड भइसक्यो। ठिक छ, त्यो भयो। त्यो भइसकेपछि अब के आयो त हाम्रो सेक्सन 57 ले पनि यसमा के बोल्छ त? यो कुरामा सेक्सन 57 ले त लसलाई चाहिँ अगाडि लैजान दिँदैन भन्छ त। सेक्सन 57 ले यसमा पनि त्यही नै कुरा गरेको छ, खासै नयाँ केही भनेको छैन है त। सेक्सन 57 अलङ विथ अदर लिमिटेसन्स अल्सो रेस्ट्रिक्ट्स द ट्रान्सफर अफ दिज लसेस। यो लसेस पनि रेस्ट्रिक्ट गरेको छ। इट स्पेसिफिकली लिमिट्स द रिडक्सन अफ लसेस इन्कर्ड बिफोर अ चेन्ज इन कन्ट्रोल प्रिभेन्टिङ देम फ्रम बिङ अफसेट अगेन्स्ट गेन्स मेड आफ्टर द चेन्ज इन कन्ट्रोल। त बेसिकली सेक्सन 36 को हाम्रो जति पनि क्ल्यारिफिकेसनको लसहरू थियो त्यो नलिफाइड गर्यो। बेसिकली तपाईँले हेडिङ हेर्नुभयो भने यसमा चाहिँ सेक्सन 36 मा चाहिँ नेट गेन मात्र भनेको छ। अरूमा जानुभयो भने तपाईँले चाहिँ कस्ट अथवा इन्कम अथवा चाहिँ नि गेन अथवा लस भन्छ भने यहाँनिर चाहिँ तपाईँको खालि के भनिदिएको छ त? यहाँनिर खालि नेट गेन भनेको छ। तर हामी सुरु नै केबाट गरिरहेको छौँ त फेरि खुद नोक्सानीबाट गरिरहेको छौँ, किनकि यो भेरी एकदम इम्पोर्टेन्ट छ कि किनकि यसले चाहिँ लसको बारेमा पनि धेरै बोलेको छ यसले है। अब हामी अगाडि सुरु गरौँ सबसेक्सन 1 बाट। सबसेक्सन 1 मा हाम्रो के भनेको छ भन्दाखेरि द नेट गेन डिराइभ फ्रम द डिस्पोजल अफ बिजनेस एसेट्स अर बिजनेस लाइबिलिटी अफ अ बिजनेस अफ एनी पर्सन फर एनी इन्कम इयर सेल बी कम्प्युटेड बाई डिडक्टिङ द फ्लोइङ लसेस फ्रम द सम अफ अल गेन्स डिराइभ फ्रम द डिस्पोजल अफ बिजनेस एसेट्स अर लाइबिलिटी अफ द्याट बिजनेस इन द्याट इन्कम इयर है त। समेसन अल लसेस सफर फ्रम बिजनेस एसेट्स अर बिजनेस लाइबिलिटी सेम फाइनेन्सियल सेम बिजनेस। तपाईँले त्यो घटाइदिनुहोस्, सेम फाइनेन्सियल इयरमा सेम बिजनेसमा भएको लसेसहरू घटाइदिनुहोस्। यो माथि चाहिँ तपाईँले के गर्नुभयो त भन्दाखेरि सेग्रिगेट गरेर गेन जति चाहिँ माथि राख्नुभयो, त्यसपछि लसहरूमा अब यो वर्षको लागि लसहरू जति पनि थियो नि त्यो एमा घटाउनु भयो। त्यसपछि सेम फाइनेन्सियल इयरमा सेम पर्सनको कति हुन नसकेको नोक्सानी फ्रम नेट लस फ्रम अदर बिजनेस, अरू बिजनेसबाट आएको चिज पनि तपाईँले यहाँ ल्याएर अब त्यसलाई सेटअप गराउनु खोज्नुभयो हैन। सेम फाइनेन्सियल इयरकै कुरा गरिरहेको छ तर अरू बिजनेसबाट लिएर आउनु भनिरहेको छ। अनि एनी फाइनेन्सियल इयर सेम बिजनेस र अदर बिजनेस कति हुन नसकेको नोक्सानी फ्रम अमङ्स द नेट लसेस भनेको यो चाहिँ अब तपाईँको हामीले अघि क्ल्यारिफिकेसनमा जुन पढेको थियौँ त्यो वाला केसहरू भयो कि त्यो वालाहरू पनि यहाँनिर चाहिँ लिएर आउनु पाइयो। टाइम लिमिटेसन कुनै पनि छैन। बेसिकली बिजनेस यो जुन क्यापिटल गेन भनौँ न, क्यापिटल गेनले यस्तो खालको क्यापिटल लस एब्जर्भ गर्न पायो र त्यसमा कुनै पनि
टाइम लिमिटेसन छैन हाम्रो है। सबसेक्सन 1 ले चाहिँ के को बारेमा भन्छ भन्दाखेरि बिजनेसको बारेमा बोलेको छ भने सेम चिज तपाईँको सबसेक्सन 2 ले इन्भेस्टमेन्टको बारेमा बोलेको छ। र यसमा चाहिँ यहाँनिर खालि के भनेको छ भने तपाईँको सेम इन्भेस्टमेन्ट भनिदियो हैन, अनि अदर बिजनेस अर इन्भेस्टमेन्ट यानि कि बिजनेसमा पनि बिजनेसको लस पनि यहाँनिर एब्जर्भ गर्न पाए, यसले बिजनेसको पनि एब्जर्भ गर्न पाए, र यहाँनिर अदर बिजनेस सेम इन्भेस्टमेन्ट अदर इन्भेस्टमेन्टको पनि एब्जर्भ गर्न पाए। बेसिकली इन्भेस्टमेन्टको गेनले चाहिँ अझ बढी चिज एब्जर्भ गर्छ है, त्यसरी बुझ्नु पऱ्यो। फरेन सोर्सको एसेट्स र लाइबिलिटी छ भने त्यही लेभलको हामीले चाहिँ गेन अर लससँग सेटल गर्ने हो हैन, नट एप्लिकेबल फर लोकल लसेस भनेको लोकल लसेसले त फरेन पनि एब्जर्भ गर्न पाए है। त्यसपछि इफ एनी पर्सन इज इन्टाइटल्ड अन्डर यो भनेको के भनेको भन्दाखेरि तपाईँको मल्टिपल आफैले चोइस गरेर जुन बेनिफिसियल वे हुन्छ नि त्यो हिसाबमा चाहिँ हामीले गेन अर लसहरू चाहिँ सेटल गर्न पाउँछ भन्न खोजेको। अब क्ल्यारिफिकेसनको 2B ले चाहिँ के भन्न खोजेको त भनेर मैले एकचोटि यहाँ अलिकति डिटेलमा लेखिदिन खोजेको। 2B सेक्सन 27 ले चाहिँ डिडक्सन बढी भयो इन्कमभन्दा सेक्सन 20 को युज गर्न भयो त्योवाला भयो, र टाइम लिमिट भनेको 20 र 122 चाहिँ अलरेडी इल्याप्स भइसक्यो, यानि कि यो टाइम लिमिट गुज्रिसक्यो है, त्योवाला केसको लस त्यस्तो खालको लसहरूको कुरा गरेको। अब यो क्ल्यारिफिकेसनको चाहिँ के भन्न खोजेको मैले 2B मा भन्दै क्ल्यारिफिकेसनको थीम के हो त भन्दाखेरि स्टेप 1 मा तपाईँले सेग्रिगेटेड गेन क्यालकुलेट गर्नुभयो है, सेग्रिगेटेड गेन क्यालकुलेट गर्नुभयो, गेन एउटा ठाउँमा छुट्याएर राख्नुभयो। स्टेप 2 मा तपाईँले के गर्नुभयो त इफ एनी सेग्रिगेटेड लस अफ बिजनेस एसेट्स बिजनेस लाइबिलिटी एनबिटिए रिड्युस एज अलाउड मैले किन भनिरहेको छु भने एनबिटिए को बिजनेसमा गएर अलाउ हुँदैन है त। बिजनेस लस फेरि बिजनेस गेनमा अलाउड, बिजनेस लस एनबिटिए गेनमा अलाउड है त। एनबिटिए लस एनबिटिए गेनमा अलाउड, एनबिटिए लस बिजनेसमा नट अलाउड है। यति चिज याद गरिदिनुहोस् स्टेप 2 मा। अब त्यसपछि अझै पनि लस छ भने तपाईँ कुन सिचुएसनमा आउनुभयो त क्ल्यारिफिकेसनको पार्ट 1 मा आउनुभयो, खुद नोक्सानीमा आउनुभयो फर द फाइनेन्सियल इयर हैन। यदि गेन हो भने के गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट छ है। इफ गेन सेन्ड टु इन्क्लुजन्स फर यर बिजनेस अर इन्भेस्टमेन्ट भनेको यहाँबाट च्याप्टर 8 परिच्छेद 8 बाट जति पनि गेन निस्किन्छ नि त्यो चाहिँ माथिपट्टि गएर चाहिँ तपाईँको सेक्सन 7 अथवा सेक्सन 9 मा गएर चाहिँ इन्कमको लागि इन्क्लुजन्समा राखिदिएको छ। त्यसैले त्यसलाई चाहिँ त्यहाँ लगेर पठाउने हो, सिधै यहीँबाट ट्याक्स रेट राख्छ भन्ने छैन हैन, त्यसलाई माथि पठाउने हो हामीले है। त्यसपछि अब खुद नोक्सानी रिडक्सन नट अलाउड अन्डर च्याप्टर 5। अब गेनलाई चाहिँ त्यहाँ पठायौँ, खुद नोक्सानीलाई चाहिँ च्याप्टर 5 को हिसाबमा त रिडक्सन होइन यो हैन। च्याप्टर 5 मा तपाईँको नर्मली एक्सपेन्सेसहरूको बारेमा कुरा गरेको त्यो भित्र कहीँ पनि यसको जिकिर गरेको छैन। त्यो भइसकेपछि चाहिँ खुद नोक्सानीलाई सिधै तपाईँको नर्मल रुटिन बिजनेस इन्कमबाट घटाउनु मिल्छ भन्ने कुरा चाहिँ अलिकति मिलेन है। अनि त्यही भएर यसलाई चाहिँ अब च्याप्टर 8 ले जे भन्छ त्यसरी नै ट्रिट गर्ने। अब बल्ल हामी स्टेप 3 मा आयौँ। स्टेप 3 मा के भन्छ भन्दाखेरि इफ खुद नोक्सानी सिचुएसन ट्राई टु सेट अप विथ अदर बिजनेस इन्भेस्टमेन्ट गेन्स रिलेटिङ टु च्याप्टर 8 केही अरू बिजनेस अथवा अरू गेन छ भने त्यसमा रहेर सेटल गर्न खोज्छ। स्टेट अवे यसलाई अझै पनि अपरेसनल प्रफिटमा नपठाऊ। र स्टेप 4 मा स्टिल देयर इज लस लेफ्ट देन क्यारी फरवर्ड फर फ्युचर इयर्स। तिम्रो कुनै पनि टाइम लिमिटेसन छैन हैन। अनि त्यसपछि along with capital loss हैन, carry forward your time barred operational losses under section 20 that are compliant with section 27 भनेको तिमीले चाहिँ क्यापिटल लसहरू त क्यारी फरवर्ड गर्छौ नि, अनि कुनै पनि अपरेसनल लस जुन छ नि त्यसलाई चाहिँ तिमीले चाहिँ टाइम बार्ड भयो भन्दैमा हुन्छ नि त्यसको रेकर्डिङ नराख्ने चाहिँ नगर्नु कि, त्यसलाई पनि यहाँनिर लिएर आएर राख्दै गर्नु है त। बेसिकली अ बिजनेस इन्टिटी क्यान ह्याभ क्यापिटल लस एन्ड अपरेसनल लस एन्ड निड टु सेग्रिगेट देम किपिङ इन माइन्ड सेक्सन 20 पनि याद गर, तिनीहरूलाई सेग्रिगेट गर। मैले यहाँ एउटा इलिस्ट्रेसन राखेको छु है। इलिस्ट्रेसनमा के भयो भने तपाईँको एउटा सोलर प्रोजेक्ट छ, ल्यान्ड 100 रुपियाँमा किन्यो सुरुमा, अदर इक्विपमेन्ट 300 मा किन्यो। अहिलेसम्मको इन्भेस्टमेन्ट कति आयो त तपाईँको 400 को इन्भेस्टमेन्ट आयो है। अनि त्यहाँबाट इन्कर्ड इनिसियल लसेस अफ 50 and 100 इन द फर्स्ट 2 years अफ अपरेसन। फर्स्ट 2 yearमा चाहिँ लगभग -150 को सिचुएसन छ उसको हैन, रिजर्भ्सहरू त्यो भइसकेपछि फ्रम year 3 to year 14 इट मेन्टेन स्टेडी एनुअल प्रफिट्स अफ 9.5। 12 वर्षसम्म चाहिँ 9.5 को प्रफिट निकालेछ उसले है। त्यो भइसकेपछि टाइम बार्ड लस उसको कति भयो त साथी। अब यो सोलर प्रोजेक्ट थियो, मैले के कन्सिडर गरेर राखेको छु भने 12 yearsसम्म चाहिँ क्यारी फरवर्ड लस गर्न पाउँथ्यो। 12 yearsसम्ममा पनि उसको चाहिँ अब कति थियो त 150 को लस थियो, यतिको प्रफिट जेनेरेट गर्यो भने पनि लगभग 36 रुपियाँको चाहिँ उसको टाइम बार्ड डेब्ट निस्किने रहेछ है त्यो बेलामा। टाइम बार्ड डेब्ट भनेपछि सरी टाइम बार्ड लसेस निस्क्यो उसको है। त्यो भइसकेपछि अब अनि त्यसपछि अब यो यस्तो पाराले त प्रोजेक्ट फिजिबल भएन, त उनीहरूले के गरे त 15th yearमा गएर प्यानल रिप्लेसमेन्टहरू गरे, 250 रुपियाँ एक्स्ट्रा खर्च गरे
भनेको 400 मा फेरि 250 एक्स्ट्रा खर्च गरे। यो गरिसकेपछि उनीहरूको अब एनुअल प्रॉफिट चाहिँ 40 मा आयो है। अनि आफ्टर 20 इयर्स फ्रम दिस रिप्लेसमेन्ट, यो रिप्लेसमेन्ट गरेको 20 इयर्स पछि चाहिँ ल्यान्ड चाहिँ उसले 350 मा बेच्दियो हैन। अनि त्यसपछि हाउएभर इन द फाइनल 2 इयर्स बिफोर द सेल, भनेको त्यो ल्यान्ड बेच्नुभन्दा 2 वर्ष अगाडि चाहिँ उसले चाहिँ 1.5 को अपरेसनल लसेसहरू थियो। त बिजनेस एसेट्सको चाहिँ डिस्पोजल गेन हामीले कसरी निकाल्छ त यो केसमा भन्दाखेरि नि गेन मेरो कति भयो त 100 रुपैयाँको ल्यान्ड हो, 350 मा बेचेँ, 250 रुपैयाँ मेरो गेन हो। अरू बिजनेस एसेट्स अथवा बिजनेस लाइबिलिटीको लस केही पनि छैन, अरू बिजनेसबाट आएको पनि केही पनि छैन। अल्टिमेटली यो कम्पनीले नै यो प्रोजेक्ट गरिरहेको छ भने उसको अरू बिजनेस हुने चान्स धेरै नै कम भयो है। त्यसपछि मैले 0 नै राखिदिएँ। र यहाँनिर मैले के घटाएँ त भन्दाखेरि उसको टाइम ब्याड लसहरू पनि मैले घटाइदिएँ। त 214 भयो। अब 214 भयो, ठिक छ। अब यो 214 के हो नि, च्याप्टर 8 को गेन हो। च्याप्टर 8 को गेन कहाँ जान्छ त तपाईँको नर्मल्ली सेक्सन 7 बाट इन्क्लुजन फर इन्कम भएर अगाडि बढ्छ है। त्यसरी अब ट्याक्सेबल इन्कम भनेको के हो त भन्दा अपरेसनल इन्कम के हो। अपरेसनल इन्कम त लास्ट इयरमा मेरो 1.5 को लस छ, त्यसपछि यो मैले 214 रुपैयाँ इन्कम जोडेँ, फेरि लास्ट इयरको पनि 1.5 क्यारी फरवर्ड लस थियो, त्यो गरे त मेरो 211 को टोटल इन्कम हुने भयो है। अनि अपरेसनल लस इफ नट टाइम बार्ड विल बी नर्मली अलाउड एगेन्स्ट अपरेसनल अर क्यापिटल प्रफिट। तपाईँले यो यहाँ देख्न सक्नुभयो, अपरेसनल लसहरू तपाईँको नर्मली अलाउ हुन्छ नै। एन्ड इफ टाइम बार्ड विल बी अलाउड एगेन्स्ट क्यापिटल गेन, टाइम बार्डवाला चिज चाहिँ तपाईँको क्यापिटल गेनमा अलाउ हुन्छ। यो यहाँले देखेँ, यो एकदम के भन्ने इमेजिनेरी एक्जाम्पल हो। मैले खालि यो चाहिँ नम्बर्सहरूलाई क्ल्यारिफाई गर्नको लागि मात्र भनेको है त। त्यसपछि अब माथि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है, यो सेक्सन 36 धेरै नै लामो थियो। सेक्सन 36 धेरै नै लामो थियो। उसले खालि नेट गेनको बारेमा कुरा गर्यो है। नेट लस भयो भने चाहिँ यहीँ राख्नु भनेको छ कि बेसिकली नेट गेन चाहिँ तपाईँले नेट लस चाहिँ तपाईँले यही सेक्सनभित्र क्ल्यारिफिकेसनको हिसाबमा लिएर राख्नु। नेट गेन भयो भने त तपाईँले माथि च्याप्टरमा माथि सेक्सन 7 अथवा 9 मा पठाउनु नै भइहाल्छ त्यसलाई है। त्यो भइसकेपछि अब गेन अर लस फ्रम डिस्पोजल अफ एसेट्स अर लाइबिलिटी, तपाईँको एसेट्स अथवा लाइबिलिटी बेच्दाखेरि गेन अर लस कसरी हुन्छ त भन्ने कुरा एकदम इजी प्लेन रिडिङ छ यो। गेन्स फ्रम एसेट्स अर लाइबिलिटिज इज द फलोइङ एक्सेस एट द टाइम अफ डिस्पोजल। तपाईँको सम अफ इन्कम बढी छ, सम अफ एक्सपेन्सेस भन्दा भने तपाईँको के हो त गेन हो। त्यसै गरी के भन्छ यहाँ लस फ्रम एसेट्स अर लाइबिलिटी इज द फ्लोइङ एक्सेस एट द टाइम अफ डिस्पोजल, सम अफ एक्सपेन्सेस बढी छ, सम अफ इन्कम्स भन्दा। अब यहाँनिर चाहिँ त्यही हो, तपाईँको के हेभी छ भन्ने कुरा हो। इन्कम हेभी भइरहेको छ त्यो एसेट्स अर लाइबिलिटीको लागि भने तपाईँको गेन भइदियो, लस हेभी एक्सपेन्सेस हेभी भइरहेको छ भने लस भइदियो है। अनि त्यसरी यो भ्यूमा हेर्दाखेरि चाहिँ तपाईँको अपुल विल बी, पुल भनेको मैले जुन डेप्रिसिएसनको पुल छ नि त्यो चाहिँ अपुल विल बी भ्युड एज एन इन्टायर एसेट्स एन्ड इट्स गेन विल बी कम्प्युटेड ओन्ली वेन उसको नेट इन्कमिङ इज ग्रेटर देन नेट आउटगोइङ। चाहिँ नेट इन्कमिङ चाहिँ नेट आउटगोइङभन्दा बढी भयो भने मात्र उसको चाहिँ गेन क्यालकुलेट हुन्छ, जसलाई हामीले ब्यालेन्स चार्ज पनि भन्छौँ। डेप्रिसिएसनको सेड्युलरमा पनि त्यो अलरेडी छ नै है।